र रेफ्रीको विसलसँगै फाइनल खेल सुरु। ए डराउँदै डराउँदै अलिकति अलि झुमेर फेरि उयो हुन्छ फेरि डराउँदै डराउँदै गाई छोरा अलिकति छोडेर डराउँदै थाल्दै यहाँ यहाँ झ्याउ हुन्छ फेरि फाइनल फाइनल क्या दाइ अनि म यहाँ अगाडि चाहिँ किन बढाएको अहिले मान्छे सिक्छ भने अगाडि बढाएको हो क्या तर म पछाडि पछाडि गरिदिन्थेँ थ्रो बल जोर्डन एफसीको लागि। थ्रो बल सेल्टाकोरी र यो गोल गर्ने एउटा राम्रो मौका छ यहाँ जोर्डन एफसीको लागि। रहन पुग्यो पास यहाँ सरोज फ्री किक प्राप्त गरेको छ यहाँ जोर्डन एफसीले। र यो गोल गर्ने एउटा राम्रो अवसर बन्न सक्छ यहाँ जोर्डन एफसीको लागि। ठकुरी फ्री किक प्रहार गर्नेछन् र गोलमा परिणत पनि गर्न सक्छन् उहाँको यो एउटा खुबी छ। टङ्को गुरुङलाई ठकुरी साथी खोज्दैछन् अझै लोमसपुर टङ्को गुरुङ ठकुरी एउटा राम्रो अवसर बन्न सक्छ मौका निकाल्दैछ यहाँ जोर्डन एफसीले। गुरुङ पेसेन्ट गरिदिएका छन् सहजै त्यहाँ सरो खड्का ठकुरीको लागि सरोज थापा सरोज थापा गरिदिए फेरि पनि होसेल ठकुरी यहाँ School. अलिकति मिसकम्युनिकेसन भइरहेको थियो खेलाडी बिचको अवसरलाई सदुपयोग गर्दै गोललाई सिधै जाली चुमाउन सफल भएको छ। जर्सी नम्बर 22 होसेल ठकुरी दिजा 1-0 माफी चाहन्छु यहाँ जर्सी नम्बर 2
थ्रो बल प्राप्त गरेको छ यहाँ ब्रेकफास्टको स्पुनको लागि रक्षा कम्तीको भूमिकामा दिन सक्छ मुस्लिमलाई यो अलिकति विषय नै हो Oi, vai, Jose Mourinho. Jose Mourinho ya. घम्सा घम्सी अलिकति दिन सक्छौँ हामी धरलाई एउटा राम्रो गोल गर्ने मौका तर कसरी गरिदिएका छन् त्यहाँ निकै नै उत्कृष्ट आज फेरि अचम्मित बनाइदिएका छन् यहाँ दर्शकहरूलाई चङ्गको रूपले तिजा 2-0 पहिलो हाफमा नै अग्रता लिइसकेको छ यहाँ जोर्डन एफसीले भने धरार अलि बिस्तारै त्यो मौका अवसर खोज्दैछ गोल बराबर गर्नको लागि अलिकति डेनिसको अघिल्लो खेलको जस्तो जादु गर्न सक्नुहुन्छ यहाँ डेनिसले फेरि पनि इन्टरसेप्ट गरिदिएका छन् लोबसले Dennis Group Isan Gurungलाई तर केभिनको प्रहार अलिकति कलर रहन पुग्यो पोस्टभन्दा धेरै गोल पाइएको छ राम्रो पास गोलमा डेनिस गुरुङ बल अगाडि बढाउने डेनिस गुरुङ राम्रो क्लियरेन्स यहाँ एउटा राम्रो अवसर पर्न सक्छ तर फेरि पनि
चाहन्थे सायद तर गोलरक्षकले बचाउ गरिदिएका छन् माफी चाहन्छु कर्नर किक प्राप्त गरेको छ यहाँ जोडल एफसीले ब्लक होइन होइन यताको केटाहरूले ब्लक गरेको बलमा गाडीहरू ब्लक गरेको त्यही भएर त लाली यता सरी दाइ ल राम्रो अवसर दियो यहाँ दाइ सरी दाइ होइन यहाँ यता ब्लक गरेको गाडीहरूले सरी दाइ यो पनि सक्यो दाइ अब सन्दीप गुरुङ बलमा डेनिस गुरुङको लागि यहाँ अवसर बन्न सक्छ निकै नै राम्रो प्रहार तर बलले पोस्टलाई छुनेको छ जानी भन्दा पोस्टै मन परायो सायद डेनिसको बलमा रिप्लेमा हेरिदिनु होला टक्क गुरुङको गोल देखेन भन्दै हुनुहुन्छ च्यानलमा गएर यो फाइनल खेलको रिप्ले हेर्न सक्नुहुन्छ धन्यवाद राम्रो कन्ट्रोल यहाँ थ्रो बल चङ्को गुरुङ एउटा अर्को अवसर बन्न सक्छ यहाँ सहजै गोल गरिदिएका छन् हम्मे भइरहेको छ यहाँ धरहरलाई सन्दीप गुरुङ फेरि पनि बिस्तारै मौकाको अवसर खोज्दैछ यहाँ आफ्नो टिमलाई अग्रता दिलाउनको लागि यो खेल सकिएपछि टङ्को गुरुङको लागि 2टा बियर रेडी गरेर राखिदिनु होला गोल किक सुजन गुरुङको यहाँ टेनिसलाई राम्रो प्रहार तर बल फेरि पनि बाहिरिएको छ गोल किक यहाँ सरोज थापा सलोम खड्कालाई सलोम खड्का मुसेलको लोमसपुर पास सरोज थापाको लागि मुसेल ठकुरी पास तर यहाँ सक्सेस सफल भने हुन सकेन यहाँ मुसेल ठकुरी फेरि पनि हाल यो फाइनल खेलमा 2 गोल गर्न सफल भइसकेको छ सलोम खड्का सरोज थापा मुसेल ठकुरीको लागि आफ्नै पोजिसनमा राखेको छ बल जोडलले बल पोजिसन देख्दैछौँ हामी सलोम खड्का पनि सरोज थापा मिराजन थापाको लागि मिराजन थापा सलोम खड्काको लागि सरोज थापा र यो अवसर देख्न सक्छौँ हामी निकै नै राम्रो तरिकाले पास खेल्दै यहाँ त्यो अवसर त्यो मौका ओसेल ठकुरी सायद ब्याक पासमा खेल्नेछ चङ्को गुरुङ सरोज थापालाई मुसेल ठकुरी यो चाहिँ देख्नेछौँ यहाँ फेरि गोल गर्नेछन् मुसेल ठकुरीले तर बल बाहिरिएको छ उहाँलाई बारम्बार यस्तै मौका दिने भने ट्राई गर्नु सकेन जस्तो मलाई लाग्दैछ चङ्को गुरुङ राम्रो कन्ट्रोल सलोम खड्का प्राप्त गरेको जोडेर एफसीले लोमसपुर मुसेल ठकुरी
दिनेश गुरुङ सन्दीप गुरुङ र बिस्तारै फर्कँदैछ ओसेल र कोरू र राम्रो प्रहार बल फेरि बाहिरिएको छ सन्दीप गुरुङ ब्याक पास मुस्लिम फौजीलाई फेरि पनि एउटा राम्रो अवसर बन्न सक्छ तर यहाँ बचाउ गरिदिएका छन् गोलरक्षकले देखिन्छन् र एउटा अर्को अवसर बन्न सक्छ यहाँ धरहराको लागि क्यामेरा सेभ गरिदिएका छन् सरोज थापाले